श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजनीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रयीकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः तरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतकोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतोत्तमहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू श्रीमद् भागवत महापुराण का प्रसंग में पावन पृथु चरित्र में हामीहरूले अवगाहन गर्दैछौँ। महाराजा पृथु का दरबार में सनकादि 4 कुमारहरू जो परम भागवत भइबक्सिन्छ, जसका श्रीमुख में हरिशरणमित्येव यशाम नित्यम मुखे वचः अतः काल समादिष्टा जरा युष्मान न बाधते भनेर नारदजीले भनिबक्सिन्छ। त्यस्ता 4 सनकादि भगवान शंकर का पनि दाजु 4 सनक सनंदन सनातन सनत कुमारहरू आइबक्सिन्छ। बडा भाव विभोर भएर भक्तिपूर्वक उहाँहरूलाई स्वागत गरिबक्सिन्छ महाराज पृथुले। श्रद्धावनत भइबक्सिन्छ भने हामीहरूले त्यही चर्चा हिजो गर्दै थियौँ।
गौरवाद यंत्रितः तद्दर्शनोद्गतान् प्राणान् प्रत्यादित्सु रिवोत्थितः ससदस्यानुगो वैन्य इन्द्रियेषु गुणान् इव। आत्माले गुणलाई शब्दादि विषयहरूलाई इन्द्रियका माध्यमबाट स्वीकार गरे चाहिँ तिनीहरूलाई स्वीकार गर्न उद्यत भए चाहिँ उहाँहरूलाई सत्कार गर्न यसरी उठी बक्स्यो जस्तै प्राणहरू उहाँहरूलाई देखेर प्राणहरू उठे, ती प्राणलाई फर्काउन उठे चाहिँ ऊर्ध्वं प्राणा हि उत्क्रामन्ति यूनस्थविरागते प्रत्युत्थानाभिवादाभ्याम पुनस्तान प्रतिपद्यते। याज्ञवल्क्य स्मृतिमा बताइएको छ, ज्ञान वृद्ध वयोवृद्ध कोही महात्मा साधु सन्त आचार्यहरू आइबक्स्यो भने उठेर साष्टाङ्ग प्रणति गरेर त्यो मर्यादा पालन गरेपछि अनि यिनी सन्तहरूको सत्कार गर्न उठेका प्राणहरू पनि शरीरका साथसाथमै हामीहरूले साष्टाङ्ग प्रणाम गर्दा सँगसँगै साष्टाङ्ग प्रणाम गर्छन् र अनि हामी उठेपछि सँगसँगै हाम्रै शरीरमा रहन्छन्, शरीरबाट बाहिर निक्लन पाउँदैनन्। त्यस हुनाले मानव निक्ले, प्राण निक्ले भने एक क्षणका लागि पनि शव भइन्छ, अशुद्ध भइन्छ। त्यस हुनाले उहाँले सत्कार गर्नलाई उठी बक्सियो। जो अतिथि सत्कारका प्रक्रियामा 5 प्रकारका दक्षिणाको प्रक्रिया पनि महाभारतको प्रसङ्गले भनाइ बताइयो हजुरहरूलाई। अब हामी चतुर्थ स्कन्धको 22औं अध्यायको 4था श्लोकबाट हामीहरूले अगाडि विषयमा प्रवेश गर्दैछौँ। गौरवाद यन्त्रितः सभ्यः प्रश्रया नतकन्धरः विधिवत् पूजयाञ्चक्रे गृहीतार्घ्यासनार्हणान्। महात्माहरू जब त्यहाँ आइबक्स्यो, गौरवाद यन्त्रितः, महात्माहरूको महत्व, वैभव, उहाँहरूमा भएको गुरुत्व, ज्ञानाधिक्य, अनुष्ठानाधिक्य यी सबै कुराद्वारा अत्यन्त वशीभूत भएका मानव पिजराको सुगा जस्तै उनीहरूका गुण समूहमा यन्त्रित भएका यस्ता मानव के भनेर उहाँहरूलाई सत्कार गरौँ भनेर सङ्कोचले पनि युक्त भइबक्सेका यस्ता महात्माहरूको महत्त्वद्वारा अभिभूत भइबक्सेका जो सज्जनाग्रणी राजा पृथु भइबक्सिन्छ। प्रश्रया नतकन्धर, नम्रतापूर्वक गर्दन झुकेको छ, यसरी हात जोडेर नम्र भएर, फलेको वृक्षको आँगो नझुकेको कहाँ छ र भने चाहिँ अर्थात् अत्यन्त नम्रतापूर्वक विधिवत पूजयाञ्चक्रे गृहीत अर्घ्यासनार्हणान्, पहिले स्वीकार गरिबक्सेको छ अर्घ्यपाद्यादि दिव्य आसनलाई, जसले यस्ता 4वटा सनकादि कुमारहरूलाई विधिवत पूजयाञ्चक्रे विधिपूर्वक उहाँहरूलाई पूजा गरिबक्स्यो। अर्घ्यपाद्यादि आसन पर्यन्तको सत्कार गरेर आसनमा विराजमान गराइएका उहाँहरूलाई शर्बत आदि, अल्प आहार आदि के हो त्यो गराएर अनि बल्ल प्रश्न, कुशल प्रश्न सोध्ने प्रक्रिया हुन्छ। कोही टाढाबाट, दूरबाट त्रस्त, व्यथित, खिन्न, क्लिन्न, श्रान्त भएर आएको हुन्छ। अनि हामीहरूले अरू केही गर्नै छैन, के छ हजुर कता आउनुभयो, सन्चै हुनुहुन्छ, उनलाई आसन पनि दिएको छैन, ठाडै गरिन्छ भने त्यो शिष्टाचार होइन, त्यो मर्यादा होइन। उहाँहरूलाई पहिले टाढाबाट थाकेर आइबक्सेको छ, जाडाका बेला छ भने गुनगुना मनतातो पानीले हात पाउ धोइदिने
त्यसले जो थकान हो दूर हुन्छ। त्यसपछि हात पाउ पुछिदिने, पुछेर आरामसँग आसनमा विराजमान भएकालाई त्यस प्रकारले हात पाउ धोइसकेपछि अनि बल्ल उहाँलाई के उहाँले स्वीकार गरिबक्सिन्छ। हाम्रो निर्बन्ध, हाम्रो हट नहोस्, उहाँहरूले हामीसँग के लिइबक्सिन्छ। हामीले दिएको पानी लिइबक्सिन्न भने पनि हामीले उहाँहरूलाई हट गर्न भएन, हाम्रो पानी त चलाइदियो हुन्छ इत्यादि भन्न भएन। उहाँहरूले जे लिइबक्सिन्छ उहाँको अनुकूलतापूर्वक उहाँहरूलाई टकार्ने। फल, जल, शरबत, लस्सी इत्यादि के हो, ती सबै टकार्ने आदि जो पूजा हो त्यो विधिपूर्वक गरिबक्स्यो। जस्तो विधान छ विधिलाई अतिक्रमण नगरिकन पूजा गरिबक्स्यो। उहाँहरूको चरण प्रक्षालन गरेको जलले आफ्नो शिरलाई सिंचन गरिबक्स्यो। तत्पाद यसलाई भनिहालौँ, गौरवाद यन्त्रितः सभ्यः प्रश्रयानतकन्धरः गृहीतार्घ्यासनार्हणान् विधिवत पूजयान् चक्रे। गौरवाद यन्त्रित उहाँहरूको निर्तिशय अद्भुत लोकोत्तर वैभव महात्म्य। कस्तो महात्म्य त, जसको क्रोधद्वारा रमा वैकुण्ठमा भएका जय विजयहरू पनि अरर धडाममा जमिनमा पछारिए। त्यस्ता अति वैभवशाली भगवान शङ्करका पनि जो दाजु अग्रज भइबक्सिन्छ, ब्रह्मरुद्रादि देवताका पनि जो वन्दनीय भइबक्सिन्छ, भगवानका सच्चा भक्तहरू सर्वलोकैक वन्दनीय हुन्छ। त्यस हुनाले त्यस्तो उहाँको निर्तिशय प्रभावले अभिभूत भएका, यिनीहरूको प्रभाव पुञ्जरूपी पिंजडामा रहेका महाराज पृथुले जो सज्जन भइबक्सिन्छ, सभ्य भइबक्सिन्छ, प्रश्रया नतकन्धर, नम्रताले शिर झुकाएका छँदा हात जोडेर गृहीत अर्घ्य आसनार्हणान्, योग्य अर्घ्य पाद्य आचमनीय आसनादि सबै स्वीकार गरिबक्सेका ती सनकादि कुमारहरूलाई विधिवत पूजयान् चक्रे, यथाविधि पूजा गरिबक्स्यो। क्रमशः भक्तिभावले नम्र भएर विवेकपूर्वक पूजा गरिबक्स्यो। तत्पाद शौच सलिलैर मार्जिता लकबन्धनः तत्र शीलवतां वृत्तम् आचरन् मानयन्निव। ती महापुरुषहरूको श्रीचरण कमल प्रक्षालन गरेको त्यो जलले आफ्नो शिरको अलङ्कार गरिबक्स्यो, केशलाई मार्जन गरिबक्स्यो। अलक बन्धन जो छन् केश पासलाई मार्जन गरिबक्स्यो, अर्थात् श्रीपाद तीर्थ स्वीकार गरेर शिरमा धारण गरिबक्स्यो। त्यस्ता महाराज जो पृथु भइबक्सिन्छ, त्यस सभामा शीलवानहरूमा श्रेष्ठ भइबक्सेका, सत्स्वभाव सदाचारले युक्त भइबक्सेका त्यस्तो ज्ञानीहरूको शील स्वभावलाई आफूले स्वीकार गर्दै उहाँहरूको आदर गरिबक्स्यो। तत्पाद शौच सलिलहि, सनकादि कुमारहरूका श्रीचरण प्रक्षालित पावन त्यो जलद्वारा, चरणोदकद्वारा, तीर्थद्वारा मार्जिता लकबन्धन, गिलो बनाइबक्सेको छ केश पासलाई जसले, केश बन्धनलाई जसले, त्यस्ता महाराज पृथुले तत्र त्यस सभामा शीलवतां वृत्तम मानयनिव, राम्रो शील सब भएका सदाचारी शिष्टाचारी व्यक्तिहरूको सदाचारलाई स्वीकार गर्दै आफूले पनि अंगीकार गरे झैं गरी आचरत आफूले त्यस्तै आचरण गरिबक्स्यो। ती महापुरुषहरूका सामने राजा अभिमान परित्याग गरेर अत्यन्त नम्रतापूर्वक उहाँहरूको आदर गरिबक्स्यो। हाटकासन आसीनान् स्वदिष्णे शिव पावकान् श्रद्धा संयम संयुक्तः
प्रीतः प्राह भवाग्रजान भने महात्माहरूको चरण प्रक्षालन गरेको जलले आफूलाई पवित्र पारिबक्स्यो, घरलाई पवित्र पारिबक्स्यो, सपरिवार त्यो आदर गरी बक्सिन्छ। उहाँले महर्षि चाणक्यले भनी बक्सिन्छ, जहाँ ब्राह्मणको चरण प्रक्षालन गरेर घर आर्द्र हुँदैन, गिलो हुँदैन भने त्यो मसान घाट हो अरे। नबे प्रपादो दकतुल्य नबे प्रपादो दक पंकिलानी नवेद वाक्य ध्वनि गरे जितानी स्वाहा स्वधाकार विवर्जितानि श्मशान तुल्यानि गृहाणि तानि। श्मशान तुल्यानि गृहाणि तानि। जुन घरमा, जुन भवनमा, जुन आलिशान गगनचुम्बी महलमा महात्माहरूको श्रीचरणको प्रक्षालन भएको छैन भने त्यहाँका समस्याको हल हुँदैन। त्यो महल समस्या समाधान नभएको एउटा वन जस्तै हुन्छ। श्मशान तुल्यानि गृहाणि तानि। जहाँ स्वाहा हुँदैन, जहाँ स्वधा हुँदैन, जहाँ साधु सन्तको चरण प्रक्षालनले घर गिलो हुँदैन भने त्यो घरलाई के घर भन्ने? त्यो त मसान घाट जस्तो हो भने चाहिँ ती महात्माको चरण प्रक्षालनद्वारा आफ्नो महललाई आर्द्र बनाएर आफ्नो स्त्रीलाई पनि मार्जित आलक बन्धन, त्यो जलले आफ्नो केश बन्धनलाई पनि आर्द्र बनाइबस्यो र श्रद्धा संयमले युक्त भएर त्यस्ता ती महात्माहरूको स्वभावले प्रसन्न भएका महाराज पृथ्वीले आफ्ना आफ्ना यथोचित आसनमा उहाँहरूलाई विराजमान गराएर आसनमा विराजमान भइबक्सेका अग्नितुल्य अत्यन्त तेजस्वी उहाँहरूलाई सुवर्ण सिंहासनमा विराजमान गराएर भगवान शंकरका भवाग्रजान आह प्राह भगवान शंकरका दाजु पितामह ब्रह्माजीले विविध सृष्टि गरी बक्स्यो। मोह, महा, मोह, तम आदि अज्ञानका वृत्ति सृष्टि गरी बक्स्यो। मन प्रसन्न भएन। पुनः कतिपय सृष्टि गर्दै गई बक्स्यो। अनि मन प्रसन्न नभएपछि अलि भगवानको भक्तिमा उन्मुख हुने स्वभावका र संसारमा पनि प्रवृत्ति नहुने स्वभावका यस्ता तमो गुण प्रधान सृष्टि भएको देखेर भगवत ध्यान पूतेन मनसान्यम ततो सृजत। भगवानको ध्यानले पवित्र भएर अनि सृष्टि गरी बक्स्यो। 4 कुमारहरू अवतरित भइबक्स्यो। अनि ती 4 कुमारहरूलाई बाबु तिमीहरूले सृष्टि गर पहिले अनि पछि बल्ल हरिको भक्ति गर भन्दा पिताजी भगवान हरिको भक्तिरस र सास्वादन गरेका हामीहरूलाई अन्यत्र मनै लाग्दैन भनेर सृष्टिको कार्यमा उहाँहरूले प्रवृत्ति देखाइबक्सेन। पिताश्रीको आज्ञालाई उहाँहरूले मानिबक्सेन। नमानेपछि अनि ब्रह्माजीलाई क्रोध आयो। त कुपित भइबक्सेका ब्रह्माजी, अत्यन्त कुपित भएका ब्रह्माजीलाई अहङ्कारले अभिभूत गर्यो। अनि अहङ्कारद्वारा अभिभूत भएका ब्रह्माजीको भ्रिकुटीबाट रुद्र अवतार अवतरित भइबक्स्यो। अनि रुद्रको नाम पनि मेरो नाम के हो, ठाम के हो, काम के हो, मेरा पत्नी कहाँ छन् भनेर को हुन् भनेर सोधेपछि यदरोदिहि सुरश्रेष्ठ सोद्वेग इव बालकः तस्त्वाम अभिधास्यन्ति नामना रुद्र इति प्रजाः। यो भनेर रुद्र नाम राखिदिएको बक्सियो।
सनकादि 4 कुमारले अवतार लिएपछि ब्रह्माजीको आज्ञा उनीहरूले संसारको सृष्टि प्रवृत्ति मार्गमा तिमीहरू जाओ भन्दा निवृत्ति मार्गमा भनेको भगवत भक्ति रसका रसिक भएका यहाँहरूलाई त्यस्तो मिठो अन्यत्र कहाँ हुन्छ त? मिठोमा पल्केको व्यक्ति नमिठोतिर जाँदैन। त्यस हुनाले भगवानका श्रीचरणलाई छोडेर स्थिते रविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकम हि वीक्षते। कतिपयले नेक्षुरसम हि वीक्षते भन्नुहुन्छ। इक्षुरस होइन, इक्षुरक हो। इक्षुरक भनेको एउटा काँडो हुन्छ, त्यो काँडामा हरियो हरियो निलो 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 फुल फुल्दछ। काँडो हुन्छ, त्यसमा न गन्ध हुन्छ न त्यो फुल त्यस्तो मनमोहक हुन्छ। त्यो फुलमा सुगन्धमा भुल्ने भएको कमलको स्थिते रविन्दे मकरन्द निर्भरे कमल पराग स्वादमा भुल्ने भएको भ्रमरले अन्यत्र मन लगाउँछ त? यहाँ कहाँ छ कमल? भगवानको नाम नै भगवानका श्रीचरण कमल, भगवानका कर कमल, भगवानका नेत्र कमल अर्थात् अत्यन्त भोग्य छन्। परम भोग्य भगवानका श्रीचरणानुरक्त सनकादि मुनिहरूले पिताश्रीको जो आज्ञा हो, अहिले भगवत भक्ति अहिले गर्ने होइन, अलि परिपक्व भएपछि छोराछोरी जन्मेपछि, नातिहरू जन्मेपछि गृहस्थस्तु यदा पश्येत बलि पलितमात्मनः अपत्यस्यैव चापत्यम तदारण्यम समाविशेत। त्यसपछि बल्ल वनमा जाने हो। अहिले तिमीहरू हरिभजन गर्दै वनमा जाने हो, मैले भनेको मान, गृहस्थ आश्रममा प्रवेश गर भन्दा उहाँहरूले नमानेपछि कुपित भएका पितामह ब्रह्माजीका भ्रिकुटीबाट रुद्र प्रकट भएको हुनाले सनकादि कुमारहरूलाई भवाग्रजान, भव भनेको रुद्रका पनि अग्रज दाजु, त्यस्ता पृथु महाराजले श्रद्धा समयमा संयुक्त सनकादि मुनिहरूप्रति अत्यन्त श्रद्धा, यहाँहरू महान भइबक्सिन्छ, यहाँहरू हाम्रा पूज्य भइबक्सिन्छ, हाम्रो सौभाग्य यहाँहरूले अनुग्रह गरिबक्सेको, अहो अद्भुत अलभ्य लाभ भयो भनेर यस्तो श्रद्धा, यस्तो त्वरा, उहाँहरूको सेवामा अत्यन्त आदरातिशयले आफू झुकेर सबै व्यापारदेखि निवृत्त भएर प्रीतः उहाँहरूको दर्शनले हर्ष विभोर भएर गदगद भएर त्यस्ता पृथु महाराजले स्वधिष्णेषु पावकान इव हटकासने आसीनान्, आफ्नो आसनमा सुवर्णमय आसनमा मानो सुवर्णका सिंहासनमा अग्नि बसे झैं त्यस्ता अत्यन्त देदीप्यमान विग्रह भएका, अद्भुत कान्तिले युक्त भएका पावकान इव अग्नि जस्तै हाटगासने आसीनान् सुवर्ण सिंहासनमा विराजमान भइबक्सेका भवाग्रजान भगवान शंकरका दाजु सनकादि सनक सनन्दन सनातन सनत कुमारी 4 कुमारहरूलाई हात जोडेर नम्र भएर प्राह भनिबक्सियो। पृथुनारायणले महाराज पृथुले पृथुरुवाच अहो आचरितं किं मे मंगलम मंगलायनः यस्य वो दर्शनं व्यासेत दुर्दर्शनाम च योगिभिः। बडा बडा सिद्धहरूले योगीहरूले पनि जसको दर्शन अत्यन्त दुर्लभ हुन्छ, यस्ता जसको आगमन मंगलको लागि हुन्छ, हे मंगल दाता, हे मंगल का भवन, हे अमंगल का अपहरण गर्नेवाला भएका हे मंगलायन हो, ओह मैले के आचरण गरेँ, मेरो के पुण्य उदायो, मेरो कुन पुण्य आज उदय भयो, मैले के पुण्य गरेँ जुन पुण्यका प्रभावले मलाई हजुर जस्ता जो सिद्ध योगीहरूले पनि दर्शन पाउँदैनन्
त्यस्ता हजुरहरूको दुर्लभ दर्शन भयो, आज दास धन्य भयो, कृतार्थ भयो भनेर भक्तिभारले गदगद भएर नम्र भइबक्सिन्छ। मङ्गलायनः अहो मे किम मङ्गलमाचरितम् हि यस्य योगिभिः दुर्दर्शानां वह दर्शनम च आसीत्। हे मंगलायन हो, जसको आगमन यात्रा स्वयं ही तीर्थानि पुनन्ति सन्त। तीर्थाटनको न्यूले सन्तहरूले तीर्थलाई पवित्र पार्दछन् भने यस्ता मंगलका दाता, मंगलका खानी, जसको आगमनले कल्याण हुन्छ, साधुको आगमनले कल्याण हुन्छ, यो बिल्कुल सत्य हो, विश्वास हुन्छ भने यो अनुभव पनि गरिएको हो। महापुरुषको पादार्पण कहीं हुन्छ भने केही न केही अपूर्व लोक कल्याणकारी कार्यको त्यहाँ सूत्रपात हुन्छ भनेर अनुभव गरे हुन्छ। महापुरुषको आगमन व्यर्थ हुँदैन, अवश्य कल्याण गर्दछ, परमार्थ त सिद्ध गर्छ, अयलौकिक फल पनि मिल्दछ महापुरुषको आगमनले। जसका घरमा सत्पुरुषहरू आइदिई बक्सिन्छ भने यदि त्यो घरका दम्पति निसन्तान हुनुहुन्छ र सन्तानका इच्छुक भइबक्सिन्छ, तदनुकूल आयुका भइबक्सिन्छ भने तिनीहरूलाई पुत्र लाभ हुन्छ, पुत्र पौत्र आदि लाभ हुन्छ। यो सत्य कुरा हो, अनुभूत कुरा हो। महापुरुषको आगमन लौकिक फल पनि दिनेवाला हुन्छ भने पारलौकिक फल त यसै उहाँहरूको अभिप्राय नै परमार्थ सफल पार्ने हुन्छ। हे मङ्गलायन, सबैको परमार्थ सपार्न प्रयत्न गरिरहेका जसको आगमन हो, जसको आगमनले मङ्गल हुन्छ, यस्ता हे मङ्गलायन हो। अहो मे किम मङ्गलम आचरित, मैले के पुण्य गरेँ, मेरो के पुण्य रहेछ, किनभने हि यस्यवो दर्शनम, यस्य जुन हजुरहरूको योगीहरूले पनि दुर्दर्शनम दर्शन नपाइने, योगीहरूद्वारा पनि दुर्लभ दर्शन छ जसको, यस्ता वह दर्शनम च आसीत्, हजुरहरूको दर्शन पनि दासले पायो। हजुरको दर्शन दास जस्तो क्षुद्र व्यक्तिले नै प्राप्त गर्यो भनेर नैत्यानुसन्धान, हृदयले नैत्यानुसन्धान गरेर यो हजुरहरूको निर्हेतु कृपा हो, अर्थात् हजुरभित्र रहेका हुनै भगवानको अनुग्रह हो। यो हृदयमा मनमा भावना गरेर यस प्रकारले प्रार्थना गरिबक्सिन्छ। पृथुर्वाच किं तस्य दुर्लभतरं इहलोके परत्र च, किं तस्य दुर्लभतरं इहलोके परत्र च, यस्य विप्रा प्रसीदन्ति शिवो विष्णुश्च सानुगः। जस प्रति आफ्ना अनुचर सहित भगवान विष्णु, शिव अनि ब्राह्मणहरू, भगवत भक्त वैष्णव ब्राह्मणहरू प्रसन्न हुन्छन् भने तिनलाई के दुर्लभ हुन्छ र। यस्य विप्राः प्रसीदन्ति सानुगः शिवो विष्णुश्च, शिव विष्णुश्च प्रसीदति, तस्य इहलोके परत्र च किम दुर्लभतरम। अर्थात् हे भगवान, हे सनकादि मुनि हो, दासलाई केही दुर्लभ हुन्न अब, किनभने यस्य जुन पुण्यात्मा पुरुषलाई, पुरुषका प्रति विप्राः प्रसीदन्ति, ब्राह्मणहरू प्रसन्न हुन्छन्, जसका प्रति ब्राह्मण प्रसन्न हुन्छन्, अनि शिव विष्णु च सानुगा प्रसिद्धति, आफ्ना पार्षद सहित भगवान शंकर, भगवान विष्णु प्रसन्न भइबक्सिन्छ भने
त्यस्तो भाग्यशाली त्यो पुण्यात्मालाई त्यो पुण्यात्मालाई इह यो लोकमा र परत्र छ, इहलोके यो लोकमा र परत्र छ, परलोकमा पनि किम दुर्लभतरम, के दुर्लभ छ र, अर्थात् केही दुर्लभ छैन, अलभ्य केही छैन, तिनलाई सबै तिनलाई सुलभ हुन्छ। नैव लक्ष्यते लोको लोकान् पर्यटतो पियान् यथा सर्वदृशं सर्व आत्मानं यस्य हेतवः। हजुर जस्ता महात्माको दर्शन अत्यन्त दुर्लभ हो। भने सर्वज्ञ भगवानको अनुभव गर्ने भएका, भगवानको अनुभव गर्ने भएका जो छन् ती महात्माहरूले जो भगवान यो सारा चराचर जगतको, सर्वज्ञ भगवान चराचर जगतको कारण भइबक्सिन्छ। प्रकृति महदादि पृथिव्यन्तका कारण भइबक्सिन्छ, ब्रह्मरुद्रादिका पनि कारण भइबक्सिन्छ। ती यो जगतका जो कारण भएका, जसलाई भगवानले यो जगतको कारण बनाइबक्सिन्छ, प्रकृति महदादि ब्रह्मरुद्रादि देवताहरू, ती सबै पनि लोक उपकारको लागि अदृश्य रूपले यात्रा गरिबक्सिन्छ, लोकोपकार गरिबक्सिन्छ। तर त्यस्तै चाहिँ हजुरहरूको पनि लोकोपकारको लागि संसारमा यात्रा हुन्छ र पनि हजुरको महत्त्व सामान्य व्यक्तिहरूले जान्दैनन्। नाङ्गै हिँड्ने अज्ञानी साना बालक हुनु भएर सम्झन्छन्। यस्ता हजुरको महत्त्व सामान्य व्यक्तिले जान्दैनन् भनेको अभिप्राय। यथा जस्तै सर्वदृशम, सबैको स्रष्टा सर्वज्ञ, आत्मानं भनेको सबैका आत्मा भगवानलाई कसले जान्दैनन्? ए अस्य हेतव, त्यस्ता भगवानलाई जो यो जगतका कारण भएका छन्, प्रकृति महदादि जड भए यिनीहरूले जान्दैनन्। भगवानको अनुग्रह नभइकन अरू ब्रह्मादि देवताहरूले पनि जानिबक्सिन्न र ती ब्रह्मादि देवताहरू पनि यो जगत कल्याणको लागि अदृश्य रूपमा माने दिव्य ज्योतिका रूपमा लोकको उपकारको लागि, हाम्रो उपकारकै लागि सूर्य उदाउनुहुन्छ, लोकोपकारकै लागि सूर्य चन्द्रमाहरू उदाउनुहुन्छ, वायु चल्दछन्। तर यिनीहरूको उपकारलाई हामीले जान्दैनौँ। त्यस्तै लोकान् पर्यटतः अपि, लोकमा विचरण गर्दै पनि लोकोपकार गर्ने भएका यान लोक सर्वोपि नैव लक्ष्यते, जुन हजुरहरूलाई सबै मन्दमती भएका संसारी जनहरूले नैव लक्ष्यते, देख्दैनन्, जान्दैनन्, हजुरहरूको महत्त्वलाई आत्मसाक्षात गर्न सक्दैनन्। अर्थात् हजुरलाई देखेर पनि अनदेखा जस्ता हुन्छन्, अर्थात् हजुरको गुणग्रहण गर्न सक्दैनन्। हजुरहरूबाट जो अलभ्य लाभ हुन्छ त्यो लाभदेखि वञ्चित हुन्छन्। के देखेको भए? हजुर जस्ता महापुरुषहरूको जहाँ आगमन हुन्छ त्यसले जीवन धन्य हुन्छ, त्यो लाभ लिन सके पो त। तर सोही अन्धाधुन्ध प्रकृति मायाका शिविरमा दौडेका छन्, आँखा चिम्लेर अहङ्कार र ममकारको भारी बोकेर। यस्ता हजुर जस्ता महात्मा आएपछि त अहङ्कार र ममकारको भारी बिसाउनी हो, भगवत तत्त्व जानेर सधैँका लागि दुःख निवृत्ति भएर भगवत प्राप्तिको अधिकारी बन्ने हो। तर त्यस्तो सौभाग्य मन्दमती भएका व्यक्तिले हजुरहरूको मूल्याङ्कन गर्न जान्दैनन्, हजुरलाई सम्झन सक्दैनन्, बुझ्न सक्दैनन्।
त्यस्तै दास पनि त्यस्तै त्यस्तै अज्ञानी हो भनेको अभिप्राय। वास्तवमा ती पुण्यात्मा धन्य हुन्। अधना अपि ते धन्य साधवो गृहमेधिनः यद्गृहा हिर्यवर्याम्बु तृणभूमीश्वरावरः। ती सद्गृहस्थ निर्धन भएर पनि ती सद्गृहस्थ सबैभन्दा सम्पन्न हुन् जसका घरमा हजुर जस्ता पुण्यात्माहरूको शुभागमनले हजुरहरू पूज्य भइबक्सिन्छ। हजुरहरूलाई अर्पण गर्न योग्य आसन, जल माने पाद प्रक्षालनको लागि जल, तृण आसन, त्यस्तै बस्ने ठाउँ, यी सबै र त्यस घरका त्यो गृहस्थीका पुत्र कलत्र आदि सबै पनि जो ती त्यस्ता पूज्य महात्माहरू अर्हवर्य पूज्यमा श्रेष्ठ भएका महात्माहरूको सेवामा सपुत्र कलत्र उपस्थित हुन्छन्। ती वास्तवमा ती सज्जनहरू ती गृहस्थीहरू लौकिक सम्पत्तिले सम्पन्न नभए पनि विपन्न भए पनि आफ्ना आश्रममा आफ्ना घरमा आएका साधु सन्त महात्माहरूको सपरिवार सपुत्र कलत्र उहाँहरूको योग्य अर्घ्यपाद्यादि अर्पण गरेर कन्दमूल फलफुल दिएर उहाँहरूको स्वागत गर्न सौभाग्य पाउँछन् भने ती वास्तवमा ती निर्धन भएर पनि ती धनवान हुन्, ती धन्य धन्य हुन् भनिबक्सिन्छ। त्यस्ता महात्माहरूको दर्शनले आफ्नो म धन्य भएँ कृतज्ञ भएँ भनिबक्सिन्छ। यद्गृहा जुन सद्गृहस्थका घरहरू ही निश्चय नै अर्हवर्याम्बु तृणभूमीश्वरावरा अर्थात अर्हवर्य पूज्यहरूमा श्रेष्ठ हजुरहरू जस्ता जो वर्णीय भइबक्सिन्छ यस्ता हजुरहरूको सेवामा जल अर्पण गरेर आसन अर्पण गरेर भूमि बस्ने ठाउँ अर्पण गरेर अनि सपुत्र कलत्र सेवामा उपस्थित भएर रहेका जो साधव जो सज्जनहरू सद्गृहस्थी हुन्छन् गृहमेधिन गृहस्थीहरू ती यदि अधनापि निर्धन छन् भने पनि ओहो ती धन्य हुन्, तिनको जीवन सफल भयो, ती कृतार्थ हुन्। तर जसका घरमा हजुर जस्ता साधु सन्त महात्माहरू गएर सत्कार मिल्दैन भने ती व्यर्थमा व्यालालय द्रुमा वैते तेपि अरिक्ता अखिल सम्पदा सबै वैभवले सम्पन्न भए पनि यदि हजुर जस्ता साधु सन्त महात्माको समुपस्थितिमा सत्कार गरिएन भने त्यो सर्पको दुलो जस्तै हो सर्पको नै दुलो। जसका घरमा तथा मठमा यी साधु सन्तहरूको पर्दैन धुलो, यिनीहरूको चरण प्रक्षालन गरेर त्यहाँ धुलो पर्दैन, चरणरज पर्दैन भने ती घरहरू फ्याउराको गुफा जस्तै, केही छैन त्यहाँ। यद्गृहा तीर्थपादीय तीर्थपाद विवर्जिता जसका घर भगवान नारायणका प्रिय भागवतहरूको श्रीचरणको तीर्थले रहित छ, उहाँहरूको चरण प्रक्षालन गरेर रहित छ। यस्ता महाभागवतहरूको तीर्थ जहाँ मिल्दैन यो कसले जानेको छ, कसले अनुभव गरेको छ? भगवान भाष्यकारका परम्परामा आबद्ध भएका पुण्यात्माहरूले जाने हुन्छन्। गोजी गङ्गा
राखेका हुन्छन्। श्रीपाद तीर्थ, तिरुबडी आदिहरू कहाँ हुन्छ र देखियो भने ध्यानमूलम गुरुहरु मूर्ति भन्दछन् एक दिन नभए नित्य जसको चरणको तीर्थले निष्कल्मष पाइन्छ। पुनन्तु माम ब्राह्मण पाद पान सभा भनेर भन्दछन्। तर त्यो कदाचित कहिले कता न, तर त्यसमा त्यो आदर अतिशय रहँदैन। त्यस हुनाले धन्यता आविष्कार गर्दै यस्ता महात्माहरूको जसका घरमा शुभागमन हुन्छ र त्यहाँ आएर जे छ कन्दमूल फलफूल कुशासन जे छ त्यसैलाई आफूले जाने बुझे अनुसार शोधित शुद्ध गराएर आसन अर्घ्यपाद्यादि अर्पण गरेर सेवा गर्ने सौभाग्य पाउँछन् भने ती निर्धन भए पनि तिनीहरू धन्य हुन्, धनवान हुन्। यदि त्यस्ता महात्माहरूको शुभागमनमा ती महात्माहरूको सेवा गरेर आफूलाई धन्य बनाउँदैनन् भने सबै प्रकारको सम्पत्ति रहे पनि त्यो घर ब्यालालय द्रुमावैते अतिरिक्त सम्पत्ति सोचेभन्दा बढी सम्पत्ति भए पनि त्यो व्यर्थ हो। अरिक्ता अखिल सम्पदा, रिक्त छैन कुनै प्रकारको सम्पत्ति जसका। अरिक्ता अखिल सम्पदा अपि यद्गृहा तीर्थपादीय पादतीर्थ विवर्जिताः ते ब्यालालय द्रुमावै, अर्थात अरिक्त अखिल सम्पदा सबै सम्पत्ति जहाँ पूर्ण छ, रिक्त छैन सबै सम्पत्ति जहाँ, अर्थात सबै सम्पत्ति परिपूर्ण छ जसका घरमा सबै ऐश्वर्यले सम्पन्न भए पनि अरिक्त अखिल सम्पदा अपि भए पनि यद्गृहा जसका घरहरू तीर्थपादीय पादतीर्थ विवर्जिता, तीर्थपादीय भनेको तीर्थ छन् पाउमा जसको, त्यस्ता भगवान विष्णु, त्यस्ता भगवानका जो तीर्थपादीय भनेको भगवानका आफ्ना भएका अर्थात वैष्णव, जसका घरमा यद्गृहा तीर्थपादीय भनेको वैष्णवहरूको पादतीर्थ श्रीचरणको तीर्थले रहित छ, जसको घर वैष्णव जनको तीर्थले रहित छ, वैष्णव जनको श्रीपाद तीर्थले शून्य छ, अर्थात वैष्णव जनहरू आएका बेलामा उनीहरूको श्रीचरणको सेवामा मन वचन कर्मले जो समर्पित हुँदैन, त्यस्ता महात्माहरूको श्रीचरणको सम्पर्कले रहित भएका जो अभागी छन् ते भई ती निश्चय नै ब्यालालय द्रुमा अपि माने अरिक्ता अखिल सम्पदा अपि सबै ऐश्वर्यले सम्पन्न भए पनि यद्गृहा जसको घर तीर्थपादीय भनेको वैष्णवजनहरू, तीर्थपाद भनेको भगवान, उहाँका आफ्ना भनेको वैष्णवहरूको पादतीर्थ विवर्जिता वैष्णवजनहरूको श्रीचरणको तीर्थले रहित छ भने त्यो सबै वैभवले सम्पन्न भए पनि ते भनेको ती घरहरू के हुन् त ब्यालालय द्रुमा, सर्पको दुलो हो, मुसो बस्ने दुलो, सर्पको दुलो, अर्थात त्यहाँ बस्ने व्यक्ति पनि के भयो त सर्पको धुलोमा के बस्छ त, सर्पहरू बस्छन् भनेको विषले विषाक्त भएका, विषले त के गर्छ त विषले अत्यन्त विषाक्त भएका, बार बार घोर नरकमा जन्म मर्न पर्ने भएका यस्ता विषालु सर्पतुल्य
दुर्जनहरू हुन् त्यहाँ बस्ने। त्यस हुनाले अत्यन्त सावधानीपूर्वक यो ख्याल गर्न पर्दछ। कुनै ज्ञानी महात्मा पुण्यात्मा महाभागवतहरू वैष्णवजनहरूको यदि हामीले दर्शनको सौभाग्य पाउँदछौँ भने त्यस्ता महापुरुषहरूलाई आफ्ना घरमा लगेर उहाँहरूलाई आदर सत्कार गरेर मार्जित आलक बन्धन हुनु महाराज पृथ्वी जस्तै उहाँहरूको श्रीपाद तीर्थले केश बन्धन गिलो होस्, घर पनि पङ्किल होस्। न विप्रपादोदक पङ्किलानी, विप्रपादोदकद्वारा पङ्किल होस् तो घर। स्वागतं वो द्विजश्रेष्ठा यद्व्रतानि मुमुक्षवः चरन्ति श्रद्धया धीरा बालाएव बृहन्ति च। हजुरहरू यस्ता विलक्षण नैष्ठिक ब्रह्मचारी भएर संसारमा लोक कल्याणको लागि विचरण गरिबक्सेको छ। हजुरहरूको महत्त्व वाचामा गोचर छ हो प्रभु। द्विजश्रेष्ठा वह स्वागतम यद बाला एव मुमुक्षव। व्यक्ति मर्ने बेला नि मोक्ष खोज्दैन। मर्ने बेला अब त बालाई मर्न आँट्नु भयो होइन, गाईदान गरिदिन पाए हुन्थ्यो भनेर गाईदान गर्न लागेको थियो अरे बुढाले। अनि बुढा बोली बन्द भइसकेको थियो। त्यस बेलामा के साह्रै बोल्न चाहे जस्तो देखे। अनि छोराहरूले सोचे बाले प्रशस्त सम्पत्ति राख्नुभएको छ कि क्या हो, हामीलाई भन्न भ्याउनु भएन। कहीँ गाडधन राखेको भए त्यो माटिन्छ। त्यस हुनाले पिताजीले त्यो भन्न खोज्नु भएको कि भनेर गाईदान गर्ने बेलामा पिताजीले केही बोल्न आँट्नु भएको बोली आएको छैन। यसो इसारा गर्नुभएको छ, हात छटपटाउनुहुन्छ। अनि एउटा छोराले भन्यो होइन, वैद्यलाई बोलाएर डाक्टरलाई बोलाएर इन्जेक्सन लगाएर सुई लगाएर बालाई बोल्ने गराउँ न। त्यो बोलेर उहाँले के भन्न चाहेको भन्नु होला भनेर धेरै महँगो सुई लगाएर पनि बोल्न लागेछन् अरे, बोल्नै पारेछन्। अब वैद्य आए, चिकित्सक आए, उनले इन्जेक्सन लगाए। इन्जेक्सन लगाएपछि उसको एकैछिन बोली त आयो, ए मूर्ख हो, मेरो के मुख हेरेको छौ, मैले यसरी कमाएको हो, मैले खुन पसिना एक गरेर कमाएको सम्पत्ति हेर त त्यहाँ बादशाहले हात राखेको छौ। त्यो बादशाहले अमृषाको हरियो भर्खर कुचो बनाएको थियो। अमृषाको कुचो उसले चबाउन थालेछ। अनि बाछो कुचो भन्दा भन्दै बाबाकु भन्दै मरे। मर्ने बेला कम से कम अब त भगवान हरिलाई सम्झन पर्ने हो, तर हुँदैन। जीवनभरि जहाँ जहाँ उसको अभ्यास भइराखेको हुन्छ, जन्म जन्म मुनि जतन कराही अन्तराम कही आवत नाही। त्यसमा मर्ने बेलामा पिताजीको कल्याण सोचेर गाईदान गर्न लिएर आएको बेला पनि त्यो गाईले, त्यो बाच्छाले कुचो चबाउन लागेको देखेर अब मलाई के चिन्ता, खाओस् गाईले, मैले के लिएर जान पाएर। हा रामचन्द्र धनमाल सबै असत्य, नाता असत्य छ शरीर पनि असत्य, माया असत्य सुखभोग सबै असत्य, श्री राम नाम जति जप्न सक्यो छ सत्य। मैले त भगवानको नाम जप्ने हो नि, अब त अरू के लिएर जान पाइन्छ। त्यो सोच्न पर्नेमा सोच्दैन। त्यस हुनाले वास्तवमा हजुरहरू बालककालमा नै यस्ता मुमुक्षु भइबक्सिन्छ जो नैष्ठिक ब्रह्मचर्यलाई ऊर्ध्वरेता भएर नैष्ठिक ब्रह्मचर्य पालन गर्दै संसारमा लोक कल्याणको लागि विचरण गरिबक्सेको छ। यस्ता हे द्विजश्रेष्ठ हजुरहरूको स्वागत छ। द्विजश्रेष्ठ बस स्वागतम यत बालाय व मुमुक्षवः धीरः बृहन्ति चरन्ति च। अर्थात हे द्विजश्रेष्ठ हो, हे ब्राह्मण श्रेष्ठ, वह स्वागतम हजुरहरूको स्वागतम सुस्वागतम। हजुरहरूको आगमन अत्यन्त राम्रो आगमन हो। हजुरहरूलाई स्वागत छ भनेको के हो त? हजुरहरूको आगमन नै अत्यन्त राम्रो हो भनेको। किनभने यत हजुरहरू कस्ता भइबक्सिन्छ, बालाएव
बालक कालमा नै मुमुक्ष भयो, जन्मैदेखि मोक्षको अभिलाषी। हरिशरणम भन्दै जसले बोली फुटे जसको मुखमा। अनि त्यसो हुनाले अनि हजुर धीरा जितेन्द्रिय भइबक्सिन्छ, हजुर कुमारहरू भइबक्सिन्छ नि। कुत्सितो मार हेर्ने ती कुमार विश्वविजयी कामदेवलाई पनि जसले बस तिरस्कृत गरिदिबक्सेको छ, जसको सामने भट्कनै सक्दैन। कुमारको आशंका पनि जहाँ हुँदै, के अरे कामको जहाँ आशंकै हुँदैन, यस्ता हजुर जितेन्द्रिय भइबक्सिन्छ। यस्तो जितेन्द्रिय भएर बृहन्ती च नैष्ठिक ब्रह्मचर्यलाई परिपूर्ण पालन गर्दै भगवानको आराधना रूपी कर्मलाई हजुरले अत्यन्त कुशलतापूर्वक सम्पन्न गरिबक्सिन्छ। त्यस्तो ब्रह्मचर्य व्रत पालन गर्दै भगवानको उपासनाको कार्यलाई हजुरहरूले निर्विघ्न रूपमा चरन्ती च आचरण गरिबक्सिन्छ, भगवत आराधनालाई गरिबक्सिन्छ। अथवा हजुरहरूकै व्रतलाई हजुरले गरेको आचरण एउटा आदर्श हुन्छ र अरू मुमुक्षुहरूले यस्तै गरी आचरण गर्न पर्दछ। जितेन्द्रिय भएर विषय विरक्त भएर भगवत भजन गर्दै लोकमा विचरण गर्न पर्दछ भनेर हजुरलाई एउटा उपमा गरेर आदर्श मानेर त्यही अनुसार आफ्नो जीवनलाई धन्य गर्दछन्। हजुरको आचरणलाई अनुकरण गरेर मुमुक्षुहरूले, हे मुमुक्षुजनका अनुकरणीय आचरण भएका हजुरहरूको स्वागतम, स्वागत छ। कच्चिन्न कुशलम नाथा इन्द्रियार्थार्थ वेदिनां व्यसनावापये तस्मिन् पतितानां स्वकर्मभिः। यहाँ उहाँले भनिबक्सिन्छ, हे प्रभु, इन्द्रियका विषयलाई जान्ने भएका, इन्द्रियका विषय शब्द आदिलाई नै पुरुषार्थ सर्वस्व मान्ने भएका यो दुःखमय संसारमा जहाँ दुःख उम्रन्छ, दुःखालय हो, यो संसारमा आफ्नो कर्मले उत्तरोत्तर अधोगतिमा गइराखेका हामी जस्ता व्यक्तिहरूको कसरी कल्याण हुन्छ, कसरी कुशल हुन्छ। हामी सञ्चय छौँ, हाम्रो सञ्चय कसरी हुन्छ, हामी कुशल कसरी हुन्छौँ। आएका अतिथिलाई हजुरहरू सञ्चय हुनुहुन्छ सोध्न पर्नेमा हामी सञ्चय छौँ यो सोधिबक्सिन्छ। किनभने भवत्सु कुशल प्रश्न आत्मारामेषु नेष्यत। हजुरहरू आत्माराम भइबक्सिन्छ, भगवानमा रमाउने हजुरहरूलाई कुशल र अकुशल हुँदैन। संसारमा आसक्त भएका व्यक्तिहरूलाई ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। त्यो अवस्था हुन्छ। त्यस अवस्थामा हामीहरू छौँ, विषयको ध्यान गरेका छौँ। त्यस हुनाले हामीहरूको कल्याण कसरी हुन्छ यो हजुरले भनिबक्स्योस्। हजुरहरू त स्वयं भगवानमा रमाउने विषय विरक्त, जसलाई विषयले छुन पनि सक्दैन, जसलाई कामदेव नै जसका सामने भड्कन सक्दैन। यस हुनाले हजुरहरू सञ्चय हुनुहुन्छ भनेर सोध्नै पर्ने ठाउँ छैन। जो कुशलका पूर्ण मूर्ति भइबक्सिन्छ, जसको अलिकता कृपा दृष्टिले दुःख दावानलमा जलेका हामी जस्ता मन्दमतीहरूलाई पनि कुशल हुन्छ, कल्याण हुन्छ भने हजुरहरू सञ्चय हुनुहुन्छ भन्ने यो लोकाचार व्यर्थ हो। हजुरहरूसँग सञ्चय हुनुहुन्छ भने सोध्नै होइन। हजुरहरूका सामने त डाक्टर आएका बेलामा डाक्टरलाई हजुरलाई सञ्चय छ भनेर सोध्ने कि मलाई कसरी सञ्चय हुन्छ भनेर सोध्ने हो। उहाँहरू भवरोग वैद्य भइबक्सिन्छ। त भवरोग वैद्यलाई मलाई कसरी सञ्चय हुन्छ भनेर सोध्न पर्यो, त्यही भनिबक्सिन्छ। नाथा इन्द्रियार्थार्थ वेदिनां व्यसनावापे एतस्मिन् स्वकर्मभिः पतितानां
न कच्चित कुशलम कच्चिन्न कुशलम। हे नाथा, हामी सबैका स्वामी भइबक्सेका इन्द्रियार्थार्थ वेदिनाम, अर्थात इन्द्रियको अर्थ भनेको विषय, त्यसलाई जान्ने भएका, अर्थात विषयासक्त चित्त भएका, विषयमा आसक्त भएका यस्ता जो व्यसना अभापे जहाँ दुःख नै उम्रन्छ, छर्ने पनि दुःख, उम्रने पनि दुःख, यस्तो दुःख उम्रनी भएको यो संसार दुःखालयमा एतस्मिन् व्यसनाभापे एतस्मिन् यो दुःख उम्रनी भएको दुःखको फल जहाँ छ, यस्तो संसारमा स्वकर्मभी पतितानाम, आफ्नै विषय लामपट्य आदि कर्मद्वारा, विषयाशक्ति रूपी कर्मद्वारा पतितानाम अधोगतिमा निरन्तर उत्तरोत्तर गइराखेका, भवसागरमा लोटेका, खसेका, डुबेका, न हामीहरूको कच्चित कुशलम, के हो कल्याण, कसरी कल्याण हुन्छ प्रभु, हाम्रो कल्याण कसरी हुन्छ, हामीलाई कसरी सञ्चय हुन्छ, के हामी सञ्चय हुन सक्छौँ, हामी सञ्चय छौँ, हजुरहरू सञ्चय हुन्छ भनेर सोधिबक्सेन, हामीहरू सञ्चय छौँ। यहाँ शङ्का गर्लान् कसैले, त्यस हुनाले शङ्काको परिहार गरिबक्सिन्छ अर्को श्लोकमा, भवत्सु कुशल प्रश्न आत्मा रामेषु नेष्यते, कुशला कुशला यत्र न सन्ति मतिवृत्तय। हे प्रभु, हजुरहरू आत्माराम भइबक्सिन्छ भने भगवानमा रमाउने, भगवानको माने सर्वात्मक जो भगवान भइबक्सिन्छ, सबैका आत्मा भगवान, मेरो आत्मा आफ्नो आत्माको पनि आत्मा, आत्माका पनि आत्मा भगवानमा हजुरहरू रमाइबक्सिन्छ। भगवानका कल्याण गुणमा रमाउने भएका हजुरहरूलाई त्यहाँबाट फुर्सदै छैन संसारको चिन्तन गर्ने, ध्यान गर्ने। संसारको ध्यान गरियो भने, विषयलाई ध्यान गरियो भने विषयको सँग हुन्छ, अनि विषयको सँग भएपछि तिनीहरूप्रति झुकाव हुन्छ, कामना हुन्छ, अनि त्यसमा झुकाव भयो, त्यसलाई पाउनु पाए हुन्थ्यो भन्ने भयो भने त्यो पाइँदैन। संसार त कसैले पाउँदैन, आफूले सोचे अनुसार पाउँदैन, नपाएपछि क्रोध हुन्छ। यिनी नजिक भएका यी व्यक्तिहरूले मेरो अभिष्ट वस्तु मलाई दिन दिएनन्, यिनीहरू विरोधी भयो भनेर क्रुद्ध भएका व्यक्तिले हामीहरूले देख्दछौँ मातापितालाई परित्याग गर्दछ, अनर्थ गर्दछ, क्रोध हुन्छ। क्रोधले के हुन्छ, क्रोधात् भवति सम्मोह, कर्तव्य अकर्तव्य शून्यता हुन्छ, के गर्ने हो के नगर्ने हो त्यो पनि सब दूर हुन्छ क्रोधद्वारा। क्रुद्ध पापम न कः कुर्यात् क्रुद्धो हन्यात् गुरुनपि। क्रोधले के पाप गर्दैन, रिसाएकाले। रिसको बेलामा कसैले वेद पढ्छ र, त्यसले मातापिता गुरुजनलाई पनि अनादर गर्दछ। त्यस हुनाले सम्मोह, क्रोधले के हुन्छ, सम्मोह हुन्छ, कर्तव्य अकर्तव्य ज्ञान शून्य हुन्छ, अनि सम्मोहात् स्मृति विभ्रम, स्मृति दूर हुन्छ, अनि स्मृति दूर भयो भने बुद्धिनाश हुन्छ, अनि बुद्धिनाशात् प्रणश्यति। बुद्धिनाश भयो भने उसको सर्वथा विनाश हुन्छ। त्यो अवसर हजुरहरूमा हुनै पाउँदैन, किनभने हजुरहरूले विषयको ध्यानै गर्न पाइबक्सिन्न, किनभने परम आनन्दमय भगवत विषयमा हजुरहरूको मन निरन्तर डुबेको छ, रमाएको छ। त्यस कारणले हजुरहरूलाई सञ्चय भइबक्सिन्छ भन्न मिलेन। भवत्सु कुशल प्रश्न नेष्यते, हजुरहरूलाई सञ्चय हुनुहुन्छ भनेर यो प्रश्न गर्नु पनि योग्य छैन, किनभने आत्मारामेषु भने आत्माद्वारा भगवानमा रमाउने भएका, सारा जगत भगवतात्मक छ, यो आत्मा पनि भगवतात्मक हो, यो मेरो आत्माभित्र तत्सृष्टा तदेव अनुप्राविशत, उही भगवान नारायण नै आनन्दसँग बसिबक्सेको छ भनेर
अन्तर्यामीको साक्षात्कार गर्ने भएका। ध्यान अवस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिन। सनकादि योगीहरूले ध्यान अवस्थामा हृदयमा अन्तर्यामी नारायणलाई त्यसलाई ध्यान गरिबक्सिन्छ। यसो हुनाले हजुरहरू आत्माराम भइबक्सिन्छ। ध्यान अवस्थित मनले अन्तर्यामीको साक्षात्कार गरिबक्सिन्छ। अनि ध्यान खोले पनि जहाँ जहाँ हेऱ्यो उतै भगवानलाई देखिबक्सिन्छ। सबै जगत भगवतात्मक देखेपछि देवघाट परम पूज्य वैकुण्ठवासी श्री स्वामीजी महाराजले लेखिबक्सेका थिए। स्वामी श्री जनार्दनाचार्य स्वामीजीले दगुरु छ मेरो मनयो जता जता श्री कृष्णकै दर्शन होस् उता उता। दगुरु छ मेरो मनयो जता जता श्री कृष्णकै दर्शन होस् उता उता। ढल्कन्छ मेरो शिरयो जता जता श्री कृष्णकै पाउरहुन् उता उता। त्यस अवस्थामा पुगिबक्सेका छ उहाँहरू हजुरहरू। त्यस हुनाले हजुरहरूलाई सञ्चय भइबक्सिन्छ भनेर सोध्नै परेन। किनभने यत्र जो आत्माराम हजुरहरूमा कुशला अकुशला सुख दुःख रूपी मतिवृत्तय त्यो बुद्धिको व्यापार नसन्ति छैन। सञ्च विसञ्च भनेर सोध्ने त जो संसारमा सङ्ग गरेर अनि त्यो सङ्गद्वारा सुख दुःखका कारणहरू हुन्छन्। त्यसो हुनाले यस्ता हजुरहरूमा ती संसारको सङ्गकै अभाव भएको हुनाले सञ्च विसञ्च भनेर सोध्नै पर्दैन। त्यस हुनाले मतिवृत्ति नाम मति संसारका विषयमा आसक्त भयो भने संसारी जनको सङ्गत गर्यो भने अर्थात् विषयको ध्यान गर्यो भने तिनी मिथ्या रम्भ भनिन्छ। त्यसलाई मिथ्याचारी भन्छ। मिथ्याचारी सौच्यते। ध्यान विषयको गरेको छ अनि बसेर बाहिर यसो हेर्दाखेरि आसनमा बसेको छ, माला लगाएको छ, हातमा माला लिएको छ, तर मन विषयतिर दौडेको छ। यस्तो होइन। हजुरहरू मिथ्याचारी भइबक्सिन्न। हजुरहरूको मति निरन्तर भगवानमा लागेको हुनाले हजुरहरूलाई सञ्चय भइबक्सिन्छ। सञ्च विसञ्च के छ भनेर सोध्नै पर्दैन। तदहम कृतविश्रम्भ। त्यस हुनाले दास ढुक्क छ। हजुरहरू हाम्रा निस्वार्थ हितकारी भइबक्सिन्छ। त्यस हुनाले हजुरहरूलाई यो संसार समुद्रमा डुबेका हामी जस्ता मन्दमतीहरूलाई कसरी सजिलै कल्याण हुन्छ, कसरी सजिलै भगवत प्राप्ति हुन्छ, क्षेम कसरी हुन्छ, साँच्चै भन्ने हो भने सबैभन्दा सजिलो मोक्ष मिल्दछ। मान्छेले नबुझेर हो। सबैभन्दा सजिलो मिल्ने भनेको भगवान हो। अरू संसार त मिल्दै मिल्दैन, कसैले पाउँदै पाएन, भ्रम मात्रै हो। नैकेनापि समं गता वसुमती नूनं त्वया यास्यति। त्यस हुनाले दास ढुक्क भएर हजुरहरूसँग यही सोद्धछु। हजुर जस्ता यस्ता वीतराग तपस्वी भगवत गुणानुभव निमग्न विशुद्ध मन भएका यस्ता हजुरहरूसँग दासले यही सोद्धछु कि यो संसार समुद्रमा डुबेका हामी जस्ता मन्दमतीको कसरी सजिलै कल्याण हुन्छ, श्रेय हुन्छ, मोक्ष हुन्छ। तदहम कृतविश्रम्भः तपस्विनां सुहृदवः एतस्मिन् भवे अंजसा क्षेम केन भवेत् सम्पृच्छ। त्यस हुनाले तदहम कृतविश्रम्भ वः सुहृदः सम्पृच्छ।
तपस्विनाम सुहृद। हे प्रभु त्यसो हुनाले अहम यो दासले यी कुराले यी सबै कुराले हजुरहरूलाई सन्चय हुनुहुन्छ भनेर सोध्न पर्दैन। हजुर निरन्तर आनन्दमग्न भइबक्सिन्छ, मङ्गलमय भइबक्सिन्छ, सदैव सकुशल भइबक्सिन्छ। यस्ता हजुरहरूले हजुरहरूका ती गुणले ढुक्क परेको कृतविश्रम्भ हजुरहरूमा विश्वास गरेको हजुरहरूले परोपकारैका निरत हजुरहरू भइबक्सिन्छ भनेर यस्तो विश्वास गरेको यस्तो दासले तपस्विनाम सुहृद तपस्वीका कल्याण गर्नेवाला अर्थात् तापत्रय सन्तप्त जनहरूलाई हित गरिबक्सिने भएका निस्वार्थ भलो गरिबक्सिने भएका भनेको हजुर सनकादि मुनिहरूलाई दासले यो सम्पृच्छ यो सोद्धछु अर्थात् सम्पृच्छामि के सोध्छतु एतस्मिन् भवे यो संसार समुद्रमा रहेका जनहरूको अन्जसा क्षेम केन भवे सजिलै मोक्ष कल्याण कसरी हुन्छ त्यो दासले सोध्दछु। व्यक्तम आत्मवतामात्मा भगवान् आत्मभावनः स्वानामनुग्रहाय मां सिद्धरूपी चरत्यजः। साँच्चै नै भगवान नै भक्तहरूलाई अनुग्रह गर्नको लागि हजुरका रूपमा यो संसारमा विचरण गरिबक्सिएको अर्थात् हजुरहरू भगवान नै भइबक्सिन्छ। व्यक्तम आत्मवताम आत्मा आत्मभावन अजः भगवान स्वानाम अनुग्रहाय सिद्धरूपी इमाम चरति। अर्थात् साँच्चै नै व्यक्त मनको निश्चय नै स्पष्ट कुरा हो। यो व्यक्त मनको यो स्पष्ट हो, यो निश्चय कुरा हो कि आत्मवताम आत्मा ज्ञानीहरूका जो सर्वस्व भइबक्सिन्छ। आत्मवताम आत्मा ज्ञानित्व आत्मैव मे मतम हैन, ज्ञानीहरूका उपासकहरूका सर्वस्व भइबक्सेका उपासकहरूका सर्वस्व प्रीतिका विषय भइबक्सेका जो अजह भनेको कर्माधीन जसको जन्म छैन, जो आत्मभावना आत्माहरूको भगवत भक्तहरूको कल्याण गरिबक्सिन्छ, जो लोकभावन भइबक्सिन्छ, त्यस्ता भगवान श्रीमन्नारायण नै सिद्धरूपी हजुर जस्ता योगेश्वर सनकादिका रूपमा स्वानाम अनुग्रहाय आफ्ना भक्तहरूको कल्याण गर्नको लागि इमाम चरती यो पृथ्वीमा विचरण गरिबक्सेको छ। धन्य हो धन्य हो धन्य हो भनेर कस्तो भावना महाराज पृथ्वीले यो बताइबक्स्यो कि ए संसारका मानव हो, यो मानव जीवनलाई सार्थक बनाउनको लागि यो भावना अनुकरणीय हुन्छ, यो बताइबक्स्यो। अगाडि मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सिन्छ। मैत्रेयवाच पृथोस्तत्सूक्तमाकर्ण्य सारम सुष्टुमितम मधु। सार मिठो ठीक यस्तो भन्नुभएको छ। स्मयमान इव प्रेत्या कुमारः प्रत्युवाचः पृथो तत्सूक्तम सारम सूक्तम सारम सुष्टुमितम मधु सूक्तम आकर्ण्य स्मयमान इव प्रीत्या कुमारः प्रत्युवाचः। पृथोस्तत्सूक्तम पृथु को जो त्यो सूक्त हो कस्तो सारम सारग्राही सारयुक्त शास्त्र सम्मत अत्यन्त न्याय्य सुष्ठु अत्यन्त राम्रो गम्भीर अर्थले भरिपूर्ण भएको मितम भनेको थोरै कुरामा गागरमा सागर भएको मितम भनेको थोरै अल्पाक्षर भइकन पनि सूत्रवत असन्दिग्ध मधु भनेको सुन्दा पनि मिठो लाग्ने अनि सूक्तम राम्रो वचन शोभन वचन यसलाई आकर्ण्य सुनेर प्रीत्या अत्यन्त प्रेम परवश भएर स्मयमान इव मुसुक्क हाँस्दै चाहिँ महाराज पृथुलाई कुमारः प्रत्युवाचः सनत कुमारले उत्तर दिइबक्सिन्छ। अगाडि
सनत कुमार उवाचबाट भोलि निवेदन गरौँला। भोलि सप्तमी, पर्सि अष्टमी अनध्याय। चतुर्मासमा अनध्याय हुँदैन, यता बिचमा अब अनध्याय राख्न पर्ने हो कि अस्ति कहिले एकपल्ट अस्वस्थ भएको बेलामा कि त्यसै भएर हो कि भनेर कल्पना गरे हो। भगवानको गुणानुभव वर्णन गर्नलाई त चक्रायुधस्य नामानि सदा सर्वत्र कीर्तयेत् नाशौचम कीर्तने तस्य पवित्रम भगवान हरि पनि भनेको छ। चक्रधारी भगवानको नाम, भगवानको धाम, भगवानको गुण वर्णन गर्न कुनै प्रकारले छेक्दैन। त्यो हो, कतै पनि त्यो भावना त्यति बेला आयो। हेर्दै जाउँ। अनध्याय अष्टमी प्रतिपदा र बुद्धि संस्मरणमा आयो द्वादशी। अनध्याय गर्न भए ठिकै छ। भगवानको गुणानुभव गर्ने हो। यो हजुरहरूको परम अनुग्रहद्वारा दास जस्ता क्षुद्र व्यक्तिलाई त्यो दिव्य गुण अनुभव गर्न सौभाग्य मिलेको छ। सबै श्रीमन्नारायण देवस्थानमा आबद्ध भइबसेका सबै भागवतहरू, त्यस्तै यसमा आबद्ध भएका सबै भागवतहरू दासको लागि प्रेरणाका स्रोत भइबक्सिन्छ। विशेष गरेर चाराली श्रीमन्नारायण देवस्थानमका संस्थापक, नेपालका आद्य जगद्गुरु जो प्रपन्न जगद्गुरु श्री योगीराज स्वामीजीका कृपा पात्र श्री वासुदेवाचार्य स्वामीजीको परम अनुग्रह छ। उत्तराधिकारी स्वामीजी पराङ्कुशाचार्य ढकालजीको, त्यस्तै जनार्दन सत्यमवद, हाम्रो पूर्व अधिकारी लगायत धेरै धेरै हाम्रो वासुदेवाचार्य, दामोदराचार्य अमेरिकामा, उहाँहरूको सबैको यो दासलाई यसमा प्रेरणा गर्ने हजुरहरू सबै लगायत जो जति पनि भयो कसो उदा धनञ्जय, इन्दिरा ढकाल, विष्णुप्रिया, त्यस्तै बलदेव पन्त, हाम्रो पराङ्कुश रामानुजदासी, नारायणी फुयाल, त्यस्तै धेरै सबै भक्त भइबक्सिन्छ। हजुरहरूलाई एक दिन सबैलाई नाम उच्चारण गरेर आफ्नो वाणीलाई पवित्र पार्ने प्रयास गरौँला। आज यही नै विश्राम गरौँ। सबैका श्रीचरण कमलमा सबक्ति कोटि कोटि प्रणति गर्दै हरि ओम शान्ति शान्ति शान्ति।